नेपाली कंग्रेसको संस्थापन इतर समूहले 14 महाधिवेशनका लागि निर्वाचनको वातावरण बन्दै गएकाले पार्टी कार्यालयमा केही दिनदेखि जारी अनशन स्थगित गराउन छलफल गरेको छ। पूर्व महामन्त्री प्रकाश मानसिंहको निवास चाक्सीबारीमा इतर समूहका नेता र जिल्ला सभापति बीच भएको भेटमा जिल्ला सभापतिका मागप्रति केन्द्रीय सभापति सकारात्मक भएकाले जारी अनशन स्थगित गराउनका लागि छलफल गरिएको हो। अधिवेशन पूर्व क्रियाशील सदस्यताको नामावली सार्वजनिक गर्नुपर्ने, सबै जिल्लाका सभापतिको निर्वाचनमा एकरूपता ल्याउन निर्वाचन निर्देशिका संशोधन गर्नुपर्ने लगायत मागप्रति केन्द्रीय सभापति सकारात्मक भएकाले रिले अनशन स्थगित गरेर निर्वाचनमा जानका लागि सुझाव दिएको पार्टीका पूर्व महामन्त्री सिंहले जानकारी दिनुभयो। भदौ 18 मै देशभरका 6,743 वटा ओडामा अधिवेशन सुरु गर्नु संवैधानिक बाध्यता भएकाले एकजुट भएर महाधिवेशनमा जानेबारे बैठकमा छलफल भएको उहाँले बताउनुभयो। विधि र नियम अनुसार नै निर्वाचनमा जाने माहौल बन्दै गएको पनि पूर्व महामन्त्री सिंहको भनाइरहेको छ। बैठकमा नेतासँगै काठमाडौँका सबुज बानिया, नुवाकोटका जगदेश्वर नरसिंह केसी, धादिङका रमेश धमला लगायतका जिल्ला सभापतिहरूको सहभागिता रहेको थियो। यो 18 गतेबाट चाहिँ जुन अब केन्द्र कार्य समितिले पनि अनुरोध गरिसकेको र निर्वाचन समितिले पनि सल्लाह गरेरै गरेको कारणले गर्दाखेरि अब यो चाहिँ जुन भनौँ न हाम्रो चाहिँ संवैधानिक बाध्यता पनि छ र चाहिँ खास गरेर अब चाहिँ समयमै महाधिवेशन हामीले चाहिँ प्रारम्भ गर्नुपर्ने कारणले गर्दाखेरि यो 18 गतेको चाहिँ जुन डेट छ त्यो 18 गतेकै डेटमा यो चाहिँ भनौँ न अब 6,743 वडाहरूमा यो महाधिवेशनको चाहिँ अब चाहिँ यो चाहिँ अधिवेशनहरू चाहिँ प्रारम्भ गर्ने भएको छ र यो चाहिँ जुन हाम्रो चाहिँ भनौँ न अब चाहिँ जिल्ला सभापतिज्यूहरू भयो त्यस्तै गरिकन विभिन्न जिल्लाबाट जो धरनामा बसिरहेका थिए 40 दिन पनि नाघिसकेको छ धरनामा बस्ने अनसनमा बस्ने र जिल्ला सभापतिज्यूहरू र त्यो युवा समूहहरू जो सबल काङ्ग्रेस बनाउन चाहेका युवा समूहहरूको चाहिँ जुन रिले अनसन छ त्यो रिले अनसनको चाहिँ खास गरेर उहाँहरूको चाहिँ अब 2-3 वटा चाहिँ जुन माग थियो त्यो मागलाई चाहिँ अब चाहिँ एड्रेस गर्ने गरिकन यो चाहिँ हिजोको हाम्रो चाहिँ जुन पार्टी सभापतिज्यूसँग चाहिँ जुन बैठक भयो त्यो बैठकबाट चाहिँ अब उहाँहरूले चाहिँ भनेको के हो भन्दाखेरि यो महाधिवेशन हुनुभन्दा अगाडि जिल्लाहरूको चाहिँ यो जुन क्रियाशील सदस्यता त्यो चाहिँ सार्वजनिकीकरण हुनु पऱ्यो भन्ने चाहिँ जुन छ अब त्यो त अब खास गरेर हिजो रातिसम्ममा अब 47-48 जिल्लाको त सार्वजनिकीकरण पनि भइसकेको छ र बाँकी जिल्लाको चाहिँ फेरि चाहिँ यो चाहिँ जुन छानबिन समितिले गर्ने बाँकी काम यो 1-2 दिनभित्र चाहिँ गरेर त्यो पनि सार्वजनिकीकरण गरेर यो चाहिँ भनौँ न अब एकै दिनमा यो चाहिँ 6,743 वडाको यो चाहिँ अधिवेशन चाहिँ सुरु गर्ने भन्ने कुरामा गइरहेको छ र जिल्ला सभापतिज्यूहरूको अर्को डिमान्ड के थियो भन्दाखेरि यो एक निर्वाचन क्षेत्रको जिल्लाहरू छ नि त्यो 35 जिल्ला जति छ त्यो 35 जिल्लामा चाहिँ एक निर्वाचन क्षेत्र सिङ्गल कन्स्टिट्युएन्सी भएको कारणले गर्दाखेरि यो क्षेत्रीय प्रतिनिधि यो चाहिँ क्षेत्रीय सभापति जो छ कन्स्टिट्युएन्सी जिल्ला पनि एउटै भयो क्षेत्र पनि एउटै भएको ठाउँमा त्यहाँ चाहिँ उहाँहरूको चाहिँ अलिकति क्लेरिफाई गर्नु पऱ्यो भन्ने चाहिँ जुन उहाँहरूको चाहिँ भनाइ थियो त्यो के त भन्दाखेरि यो जिल्ला सभापति हुनुको लागि त विधानले त महाधिवेशन प्रतिनिधि हुनुपर्छ भन्ने चाहिँ छ त्यसमा चाहिँ समानता हुनु पऱ्यो भन्दाखेरि त्यसमा चाहिँ अब अहिले हाम्रो चाहिँ यो विधानले पनि र नियमावली र निर्देशिकाले चाहिँ क्लियर गरेको छ भन्दाखेरि सिङ्गल कन्स्टिट्युएन्सी जिल्ला जहाँ छ 35 वटा जिल्लाहरू तिनीहरूको यो क्षेत्रीय सभापति महाधिवेशन प्रतिनिधि पनि हुने र महाधिवेशन प्रतिनिधि भइसकेपछि महासमितिमा पनि उहाँहरू चाहिँ लड्न पाउने कन्टेस्ट गर्नु पाउने चाहिँ त्यो जुन अरू मल्टी कन्स्टिट्युएन्सी जिल्लाहरूको जे यो फेसिलिटी छ ती फेसिलिटीहरू चाहिँ सिङ्गल कन्स्टिट्युएन्सी जिल्ला सभापतिहरूले चाहिँ गर्न पाउने भन्ने कुरामा चाहिँ छ र कुरा के हो भन्दाखेरि विधि नियमअनुसार र खास गरेर यो चाहिँ जुन छानबिन समिति र छानबिन समितिले चाहिँ
गर्नुको लागि बाँकी रहेका कामहरूको पनि विधि नियमपूर्वक चाहिँ गरेर अब महाधिवेशनमा चाहिँ सबै चाहिँ जानुको लागि चाहिँ कुरा चाहिँ भएको छ र माहौल पनि त्यही अनुसार चाहिँ अगाडि बढिरहेको कुरा म भन्न चाहिँ चाहन्छु। बैठकमा नेता सिंहसँगै काठमाडौँका सबुज बानिया, नुवाकोटका जगदीश्वर नरसिंह केसी, धादिङका रमेश थमला लगायतका जिल्ला सभापतिहरूको सहभागिता रहेको थियो।